नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामी माछा फ्राई टमाटरको अचारसँग यानि कि फिश फ्राई विथ टोमेटो चटनी लिएर आएका छौं। आशा छ तपाईहरुलाई मन पर्नेछ। माछामा ओमेगा 3 र भिटामिन ई पाइने भएकोले गर्दा माछा खान एकदमै आवश्यक छ र यसपालिको तीजको दर पार्टीमा एउटा माछाको परिकार चाहिँ अवश्य पनि बनाउनु होला। तीजको पार्टीमा के रेसिपी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा क्लिक गरेर हेर्नु होला। हामीले थुप्रै भिडियोको लिंकहरु राखिदिएका छौं, तपाईलाई अवश्य पनि मन पर्ने छ। आउनुस् सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीलाई चाहिन्छ 1 केजी रहु माछा। त्यसको साथसाथै हामीले केही मसला पनि लिएका छौं। आधा सानो चम्चा बेसार, 1 सानो चम्चा खोर्सानी पाउडर, 1/4 सानो चम्चा मरिच, 1 सानो चम्चा धनिया पाउडर, 1 सानो चम्चा नुन र आधा सानो चम्चा जीरा पाउडर लिएका छौं। त्यसैगरी हामीले केही भेजिटेबल्सहरु पनि प्रयोग गरेका छौं। 2 वटा टमाटर, यसलाई हामीले मसिनो गरी काटेका छौं। त्यसैगरी 5-6 वटा लसुन, 2 वटा प्याज, यसलाई पनि मसिनो गरी काटेका छौं र 1 चम्चा सरसिउँ लिएका छौं। यसलाई हामीले पानीमा भिजाएका छौं। त्यसैगरी हामीले आधा सानो चम्चा होल जीरा पनि प्रयोग गरेका छौं। 2 वटा सुक्खा खोर्सानी र एउटा तेजपत्ता पनि प्रयोग गरेका छौं। हामीले लसुन र भिजाएर राखेको सरसोलाई पिसेर पेस्ट बनाइसकेका छौं। अब आउनुस् माछा म्यारिनेट गर्न सुरु गरौँ। सबैभन्दा पहिला एउटा ठूलो साइजको बलमा माछालाई राख्नुस् र त्यसपछि यसमा 1 ठूलो चम्चा अघि भर्खरै तयार पारेको पेस्ट एड गरिदिनुस्। साथसाथै यसमा आधा सानो चम्चा जीरा पाउडर, आधा सानो चम्चा धनिया पाउडर, आधा सानो चम्चा खोर्सानी पाउडर। खोर्सानीको लेभल कम बेस गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा थोरै बेसार र थोरै मरिच पनि एड गरिदिनुस्। साथसाथै हामीले यसमा 1 सानो चम्चा नुन पनि एड गरेका छौं। नुन पनि तपाईले आफ्नो स्वाद अनुसार कम बेस गर्न सक्नुहुन्छ। साथसाथै हामीले यसमा 2 ठूलो चम्चा तेल पनि एड गरेका छौं। तेलले मेरिनेसनलाई होल्ड गर्नलाई एकदमै हेल्प गर्छ। यसमा हामीले कुनै पनि अन्डा अथवा मैदा एड गर्दैनौं र अन्डा र मैदा नहाली पनि यो माछालाई एकदमै क्रिस्पी बनाउन सकिन्छ। भिडियो ध्यान दिएर हेर्नु होला। हामीले तपाईलाई आज एकदमै क्रिस्पी र एकदमै मिठो माछा बनाएर देखाउने छौं। माछालाई राम्रोसँगले मिक्स गर्नु होला। सबै मसला सबैतिर लाग्नुपर्छ। माछा म्यारिनेट गरिसकेपछि माछालाई छोपेर कम्तीमा पनि 30 मिनेटको लागि साइडमा राखिदिनु होला। त्यसपछि माछा फ्राई गर्न सुरु गरौँ। सबैभन्दा पहिला त एउटा ठूलो साइजको प्यान लिनुस् र त्यसलाई मिडियम हाई हिटमा तताउनु होला। त्यसपछि यसमा 100 ml जति तेल एड गरिदिनुस्। आज हामी स्यालो फ्राई गर्दै छौं, त्यसैले हामीलाई धेरै तेल चाहिँदैन। मात्र 100 ml तेलले हामीलाई माछा फ्राई गर्न पुग्छ। अनि एक गरेर माछालाई प्यानमा एड गरिदिनु होला। ध्यान दिनु होला, माछा फ्राई गर्दा प्यान जहिले पनि मिडियम हाई हिटमा तताउनु होला। प्यान धेरै तातिएको छैन भने माछामा राम्रो कलर आउँदैन र माछा चाहिँ प्यानमा टाँसिन सक्छ अथवा माछा भाँचिन जान्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले एक गरेर सबै माछा प्यानमा एड गरिदिएका छौं। अब यसलाई तपाईले एक साइडमा लगभग 3 देखि 3.5 मिनेट तपाईले फ्राई गर्नुपर्ने हुन्छ। यदि तपाईले हाई हिटमा काम गरिराख्नु भएको छ भने अथवा प्यान तातिएको छैन भने चाहिँ तपाईले अलिक लामो पनि फ्राई गर्नुपर्ने हुन सक्छ। तपाईले पल्टाउँदाखेरि कलर चाहिँ गोल्डन ब्राउन भइसकेको छ भने अनि यसलाई एक गरेर एकदमै ध्यान दिएर पल्टाउनु होला। माछा एकदम चाँडो भाँचिन्छ। तपाईले अहिले नै देख्न सक्नुहुन्छ यो माछा एकदमै क्रिस्पी देखिन थालेको छ र धेरै ऑयली पनि छैन। यता माछा फ्राई हुँदै गर्दा उता हामी चटनी पनि बनाएर तयार पार्छौं। चटनी बनाउनलाई एउटा कराई लिनुस् र कराईमा थोरै तेल एड गरिदिनु होला। तेल तातिसकेपछि यसमा आधा चम्चा जति जीरा एड गरिदिनुस् र जीरा पड्किन थालेपछि अनि यसमा खोर्सानी र तेजपत्ता पनि एड गरिदिनु होला। खोर्सानी र तेजपत्तालाई 1 देखि 2 मिनेटसम्म फ्राई गर्नुस् र गोल्डन ब्राउन भएपछि अनि यसमा मसिनो गरी काटेको प्याज एड गरिदिनु होला। प्याजलाई पनि हामी एकछिन फ्राई गर्छौं ताकि यो पनि गोल्डन ब्राउन होस्। यदि तपाईले झोल माछा कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर झोल माछाको रेसिपी हेर्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ प्याज गोल्डन ब्राउन भएर फ्राई भइसकेको छ। अब आउनुस् यसमा हामीले मसिनो गरी काटेर राखेको टमाटर एड गरिदिन्छौं र टमाटर र प्याजलाई हामीले एकछिन फेरि फ्राई गर्नुपर्ने हुन्छ। टमाटरको अचार बनाउनलाई 15 देखि 20 मिनेट समय लाग्ने भएकोले गर्दा यसलाई हामीले एकछिन फ्राई गर्नुपर्ने हुन्छ। यदि तपाईले टमाटर र प्याजलाई मसिनो गरी काट्नु भएको छ भने यो टमाटरको अचार बनाउन कति पनि बेर लाग्दैन। तर यदि तपाईले ठुलठुलो चंक्समा काट्नु भएको छ भने टमाटरको अचार बनाउन एकछिन समय लाग्छ। टमाटरको अचारलाई तपाईले छोप्दै पकाउनु पर्ने हुन्छ ताकि टमाटर एकदमै छिटो गलोस्। हामीलाई एकदमै स्मुथ कन्सिस्टेन्सी भएको ग्रेभी चाहिन्छ। त्यसैले टमाटर र प्याजलाई हामीले एकछिन राम्रोसँगले पकाउनु पर्ने हुन्छ। यसमा तपाईले नुन र बेसार एड गरिदिनुस्। नुन र बेसारले टमाटरलाई पाक्नलाई एकदमै हेल्प गर्छ। थोरै जीरा पाउडर, धनिया पाउडर र साथसाथै खोर्सानी पाउडर र अलिकति मरिच पनि एड गरिदिएका छौं।
सबै मसला एड गरिसकेपछि हामीले टमाटरलाई फेरि 2 देखि 3 मिनेटसम्म राम्रोसँगले फ्राई गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै हामी यसमा थोरै गरेर पानी एड गर्छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ पानी एड गर्ने बित्तिकै यसको कन्सिस्टेन्सी एकदमै स्मुथ देखिन थालेको छ। हामीले लगभग 200 ml जति पानी एड गरेका थियौं। यसलाई छोपेर 5-7 मिनेट पाक्न दिन्छौं। त्यति बेलासम्म माछा हेरौं त कस्तो भएछ। ल हेर्नुस् त हाम्रो माछा पनि कस्तो राम्रो देखिन थालेको छ। एकदमै क्रिस्पी गोल्डन ब्राउन भएर फ्राई भइसकेको छ। अब यो माछालाई हामी एउटा प्लेटमा निकाल्छौं। तपाईले घरमा माछा फ्राई गर्दा पनि यस्तै गोल्डन ब्राउन भएपछि निकाल्न सक्नुहुन्छ। यदि तपाईले खसीको मासु कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल हेर्नुस् त हाम्रो चटनी पनि पाकेर तयार भइसकेको छ। चटनी पनि एकदमै स्मुथ र राम्रो देखिन थालेको छ। यसलाई एकपटक राम्रोसँगले मिसाउनुस् र त्यसपछि आधा जति चटनी निकालेर एउटा बलमा राख्नुस्। तपाईले यो चटनीलाई माछासँग साइडमा सर्भ गर्न सक्नुहुन्छ र आधा जति चटनीलाई चाहिँ कराईमै छोड्नु होला र त्यसपछि यसमा 2-3 पिस जति माछा एड गरिदिनुस् र यसरी चटनीमा तपाईले माछालाई 2 देखि 3 मिनेटसम्म पाक्न दिनु होला र यसरी तपाईले यसलाई दुई साइडमै फर्काएर एकछिन पकाउनु भयो भने यो माछाको स्वाद तपाईले कहिले पनि बिर्सिन सक्नुहुन्न। एकदमै मिठो बन्छ। अब यो माछालाई तपाईले भुजासँग, चिउरासँग अथवा कसरी खान मन लाग्छ तपाईले यसलाई सर्भ गर्न सक्नुहुन्छ र बाँकी रहेको उब्रेको चटनीलाई पनि यसरी माछामाथि नै तपाईले एड गरिदिन सक्नुहुन्छ। र यदि तपाईलाई यसरी चटनीमा पकाएको माछा मन पर्दैन भने तपाईले सुक्खा माछा यसरी राखेर अनि साइडमा चटनी सर्भ गर्न पनि सक्नुहुन्छ। तपाईलाई आजको यो रेसिपी कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक चाहिँ अवश्य पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।